अब के हुन्छ अब प्रचण्डले कति कृतज्ञ मान्छे हुन् भन्ने कुरा त यहाँ नै यति मलाई लज्जा बोध हुन्छ कहिलेकाहीँ यस्ता मान्छे पनि काङ्ग्रेस कम्युनिस्ट हुँदारछ भन्ने लाग्छ कि मसँग जोरी खोज्नेको यस्तो हाल हुन्छ भित्तामा पारदर्शी पुग्छन् रहेछ त कुनै शौर्य प्रचण्डको यो त यिनीले नै गरे हो नि त एमसी त यस्तो घातक चिज भएर भयो प्रतिगमन भनेको चाहिँ ठ्याक्कै शेरबहादुर र प्रचण्डले जे गरे त्यो हिजो केपी ओली बारदलीमा पुगे भनेर हाँस्थे अब केपी ओलीले त्यहीँबाट यिनीहरूमाथि हाँसेको देखियो कला सोधेर गरेका हो भन्नुपर्ने अनि केपी ओलीले गरेको त्यस्तो हरकत प्रतिगमन हो भने यो चाहिँ कसरी अग्रगमन हो त एमसिसीको बारेमा त गल्ती हामीले गरिसकेका छौँ कहाँसम्म सहज छन् यी कार्यकर्ता कस्ता छन् यी माओवादीका म बुद्धि यहाँ शेरबहादुरले आफ्नो हैसियत देखाएको छ एमसिसी नगरिकन भएको छैन यिनीहरूको बाध्यता यो छ यसरी ल्याङल्याङ गर्ने हो भने त रहेको बचेको चाहिँ पनि चिन्तिन्छ अब प्रचण्डले या त एमसिसीको म तयारी गर्नुपर्छ पारित गर्नुपर्छ होइन भने उनी त्यहाँबाट पन्छिनुपर्छ त्यस्तो बेलामा हाउस विघटनको सम्भावना प्रबल छ किनभने अग्नि सापकोटाले त्यहाँबाट कुटेर निकाल्न सकिँदैन अनि अग्नि सापकोटाले एमसिसी पास भयो भनेर बोलिदिँदैनन् माथिबाट त्यो नबोल्दासम्म यसले वैधानिकता पाउँदैन अझ यो विधेयक लानुपर्छ अर्थमन्त्रीले प्रचण्डले इसारा नगर्दासम्म उनले त्यो लैजाँदैनन् अनि कसरी काम चल्छ त भने संवैधानिक सङ्कट र गतिरोध त्यहाँ देखिने भयो त्यस्तो बेलामा हाउस विघटन हुन्छ त्यसको लागि केपी ओलीको समर्थन हुने नै हुन्छ किनभने उनको पोल्टिक्स हो त्यो यो हाउसको काम छैन यसले काम गर्दैन चुनावमा जानुपर्छ भन्ने राजनीति यही कारण म चुनावमा गइराखेको थिएँ भन्ने न कुतर्क छ केपी ओलीको त्यसलाई यसले चाहिँ बल दिन्छ अब भनेपछि समग्र विषय संसद विघटन र अर्ली इलेक्सनतिरै गयो त्यसो भए कुनै के भनिक अहिले कति कति भयो केही चलेकै छैन कुनै एउटा विधेयक पारित भएकै छैन कुनै एउटा संवैधानिक समितिको बैठक बसेकै छैन अनि यस्तो हाउस कसरी चल्छ त उल्टो महाभियोग लाग्यो प्रधान न्यायाधीशलाई महाभियोग उनले खेप्नुपर्ने होइन नि उनले त परमादेश गराएका छन् उनले त रिवार्ड पो हुनु पर्थ्यो त भने यी कति कृतज्ञ मान्छे हुन् भन्ने कुरा त यहाँबाट देखिँदैन कि प्रष्ट पार्नु पर्यो चोलेर शमशेरलाई महाभियोग किन लगाइएको भरपर्दो कारण चाहियो नि भ्रष्टाचार इत्यादि भन्ने हो भने त त्यो नलागेको को छ त प्रचण्डमाथि नै 20 अरबको क्यान्टोनमेन्ट छ शेरबहादुर यिनीहरू केपी ओलीहरूमाथि बुढी गण्डकीको 9 अरब छ 12 अरबको फाइल जिउँदैछ शेरबहादुरले 4 अरब 35 करोडको नेपानीको लेखा समितिले दिएको रिपोर्ट डल्लै छ अनि चोलिन समितिले मात्रै भ्रष्टाचार त्यस्तो पनि हुन्छ के भ्रष्टाचारहरू चोलिन 5 अरब रुपियाँ खाएका होला यहाँ त 20 अरब त एउटैले बजाइदिएछ भ्रष्टाचार गर्नु त भोटबाजी छ त त्यसमा त अनि एउटालाई मात्रै भ्रष्ट भनेर डाल्नुको के अर्थ हुन्छ कतैबाट पनि मिल्दैन कुरा त्यही माथि अहिले ओली लगायतको एउटा टिम विरुद्ध योगेश विरुद्ध अख्तियारमा उजुरी लिएर फेरि माधवजीको विद्यार्थी सङ्गठन पनि पुगेको भन्ने समाचार पनि आइराखेको छ अब यस्ता विषयहरू नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने या भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा त कल्पनाभन्दा बाहिरको कुरा जस्तो देखिन्छ अहिले तैपनि यो राजनीतिक वृत्तमा जस्तो एमसिसीकै विषय लिएर जसरी पेचिलो बनेको छ अब यो चाहिँ 7 गतेसम्मको समय पाऊँ हामी यो विषयमा फेरि निर्णय गर्छौँ एमसिसीका बारेमा भने माधव नेपालले भन्ने समाचार बाहिरिन नपाउँदै लगत्तै संसद स्थगित भएको छ र 8 गते संसद बैठक राखिएको छ यो माधव नेपालजीको कस्तो खालको प्रस्ताव हो र अब के हुन्छ यो गठबन्धनले कस्तो निर्णय लिन सक्छ एमसिसीका विषयमा डाक्टर साहब बताइदिनुहोस् त अनि त्यो त माधव नेपालहरूले त्यो भनेको हो भने त्यो उनीहरूको अपरिपक्वता हो किनभने त्यसरी भनेर हुन आवश्यक छैन किनभने कमन मिनिमम प्रोग्राम र यो जुन बजेट हो प्रतिस्थापित बजेट ती दुवै दस्तावेजमा एमसिसी परेको छैन क्या एमसिसी चाहिँ यो सरकारको विषयवस्तु नै होइन हुन सक्दैन त्यो भन्नुपर्नेमा किन यिनीहरू 7 गते 8 गते भन्दै आएका छन् मैले त्यो बुझाएको छैन गठबन्धन कायम राख्ने पनि भनिरहेको छन् फेरि गठबन्धन कायम राख्ने हो भने त ठिक ठाउँमा उभिनु पऱ्यो नि त यहाँ उनीहरू चुकिरहेछन् एक दुई कहाँ चुकिरहेछन् माधव कुमार नेपाल चित्रबहादुर केसीहरूकै हकमा चाहिँ भनेदेखि यी दुई दलले चाहिँ पहिल्यै एमसिसीको सम्बन्धमा पत्रचार गरेका छन् यो पत्रचार कला सोधेर गरेका हो भन्नुपर्ने उनीहरूको अहिलेको अर्को मुद्दा चाहिँ त्यो हुनुपर्ने यो काम त शेरबहादुरले पनि गरेका छन् त
प्रचण्डले पनि गरेछ अनाधिकृत हो नि यो चाहिँ गठबन्धनभित्रको प्रतिगमन हो भनेछु मैले चाहिँ किनभने यस्तो हरकतलाई त उनीहरू प्रतिगमन भन्छन् नि त अनि केपिओले गरेको त्यस्तो हरकत प्रतिगमन हो भने यो चाहिँ कसरी अग्रगमन हो त यो पनि प्रतिगमन नै हो त्यस्तो बेलामा प्रचण्ड र शेरबहादुर प्रचण्डले किन यो शेरबहादुरले हिजो किन यसरी सही गरेर चाहिँ यो स्थिति सिर्जना गर्यो भन्नेमा प्रचण्डलाई टोकस्ने अनि बाँकी तिन गठबन्धनले तिमीहरूले बाँकी हामी तिनलाई चाहिँ सहमतिमा नलिकन सूचना नदिकन उल्टो मुलुकलाई ढाँटेर गरेकै छैन भन्ने गरे पनि यस्तो गरेको छ भन्ने मलाई लाग्थ्यो नि त उनीहरू यो के हो भनेर प्रश्न उठाइदिनु पर्नेमा अब उनीहरू चाहिँ किन स्वार्थन्धताले एक त आफ्नो पार्टी तोडफोड गरेर यो ठाउँमा आएका छन् त्यसपछि यस्ता खालका मान्छेलाई मन्त्री बनाएका छन् पदको उर्मत भएको छ त्यसले गर्दा सायद माधव नेपाल म हिँड्दैछु कि सुतिरहेको छु भन्ने नै कन्फ्युजनमा छन् जस्तो बुझिन्छ होइन भने माधव नेपाल जुन मैले कुरा उठाएँ यति नै भन्न नसक्ने यति नै नबुझ्ने नेता त होइन नि त्यस कारण यिनीहरूले पुरा राजनीतिको एउटा बाटो बिराएका छन् यो बाटोबाट कहीँ पनि पुग्दैन अराजकता बढ्छ यिनीहरूले आउट राइट हामी एमसीको पक्षमा हुन सक्दैनौँ त्यस्तो बेलामा हामी गठबन्धनबाट मोरल्ली बाहिरिनु उचित ठान्छौँ भने त्यो अलिकति पोलिटिकल स्ट्रेन्थ हुन्छ यसरी ल्याङल्याङ गर्ने हो भने त रहेको बचेको बचेको पनि चिनिदिन्छ पोको बाटो लगिदिन्छन् केपीओले उनलाई मात्रै फाइदा हुन्छ हिजोमा घाटा हुन्छ त्यस कारण मैले हिजै भने जे बाटो तिमीले तय गरिरहेको छौ तिमीहरूको मार्गचित्रले केपिओलीलाई उठाउने बाहेक केही पनि गर्दैन यसबाट अब समयले त्यो कुरालाई हिजो केपिओली बारदलीमा पुग्यो भनेर हाँस्थे अब केपिओलीले तीबाट यिनीहरूमाथि हाँसेको देखियो इतिहास दोहोरियो तर छोटै समयमा यति चाँडो संसारको कुनै इतिहास दोहोरिँदैन ठ्याक्कै त्यो भयो केपिओलीको हकमा किन यिनीहरूले परमादेश जारी गर्नेदेखि गराउनेसम्म र गराएर बनेका सरकारका मन्त्रीसम्म ओलीकैमा पुग्नुपर्ने बाध्यता अहिले देखिएको छ अधिवक्ताहरू सबै ओलीकामा पुगे शम्भु थापा पनि पुग्नुभयो जो परमादेश जारी गराउनुभयो अहम भूमिका निर्वाह गर्नुभयो भनिएको छ अब अहिले देवबाजी पनि पुग्नुभयो प्रचण्डजी आवश्यक पर्यो भने मै पनि जान सक्छु पनि भन्दै हुनुहुन्छ यो खालको त्यस्तो सेन्टर त्यस्तो केन्द्र ओलीजी किन बनिराखेका छन् बताउनुहोस् त उनीहरूले चाहिँ केपिओलीमाथि ज्यादती गरेका थिए केपिओलीको पार्टीमाथि ज्यादती गरेका थिए मैले पहिले भने होइन दुईजना दादा मिलेर एउटा लुखुरेलाई कुट्यो भने स्वभाव त जनसमर्थन चाहिँ लुखुरेपट्टि जान्छ यो बारमा पनि एउटा लुरे वकिललाई एउटा मोटेले कुट्दै थियो नि त हामीले त्यो मोटेलाई पनि चिनेका थिएनौँ त्यो लुरेलाई पनि चिनेका थिएनौँ तर हामी जम्मैले त्यो लुरेलाई किन कुटेको भन्ने धारणा बनायौँ केही पनि कारण थिएन बा त्यो लुरे नै पटाएको थियो कि बिचौलिया थियो कि थाहा छैन नि हामीलाई तर बिचौलियै हो भने पनि कुटपिट मुख छोड्ने हात छोड्ने प्रेम आले त्यो जुनसँग झगडा गरेका छन् प्रेम आले वास्तवमा त्यो फटा पनि त हुनसक्छ नि त होइन थाहा छैन नि त तर जुन भाषा उनले प्रयोग गरे अब मान्छे प्रेम आलेपट्टि खन्ने कि खन्ने नि त यस्तो हुन्छ विषय यहाँ ठ्याक्कै त्यो भइरहेछ किन केपिओलीले स्वेच्छाचारी र निरङ्कुश हरकत मात्रै गरेका थिए गैर संवैधानिक काम मात्रै गरेका थिए शेरबहादुर जस्तो प्रतिगामी काम गरेका थिएनन् शेरबहादुर र प्रचण्ड जस्तो प्रतिगमन गरेका थिएनन् नि त प्रतिगमन भनेको चाहिँ ठ्याक्कै शेरबहादुर र प्रचण्डले जे गरे त्यो हो किनभने त्यो गठबन्धनको त्यो निष्ठाको विपरीत छ त्यो शेरबहादुरले हिजो गरेको पनि संविधानको विपरीत थियो त्यो मात्रै होइन कि व्यवस्थै लगेर राजालाई बुझाएको थियो केपिओले त त्यो के गरेको थिएन नि त खालि उनले गैर संवैधानिक हरकत गर्दै म निर्वाचनमा जान्छु भनेर उनीहरूले हट गरेका थिए किन गरेका थिए भन्ने कुरा त अहिले पुष्टि भयो नि त यो भएको हुनाले यो हाउसको सम्बन्धमा लडाइँ गरिरहनुभन्दा जनतामा जाउँ किन लोकतन्त्रमा त जनता सर्वप्रमुख हुन्छ ऊ नै निर्णायक हुन्छ ऊ नै मालिक हुन्छ किनभने ऊ नै सार्वभौम हुन्छ जसरी राजाका पालामा राजकीय अधिकार सार्वभौम तथा राजकीय अधिकार
श्रीपाचमा नियत भए अनुसार भन्ने हुन्थ्यो नि. अहिलेको संविधानले चाहिँ त्यो अधिकार अरूको होइन, जनतामा छ. त्यस्तो बेलामा यहाँ केही कसबस भयो भने, जस्तो अहिले एमसिसी पनि गर्ने कि नगर्ने भन्ने प्रश्न विवादमा आयो नि त. आयो भने यसका दुईवटा बाटा छन्. एउटा बाटो भनेको के भने त्यही हाउसमा जाने. त्यो हाउस त सार्वभौम संता जनताले चुनेको हाउस हो नि त. अनि ती विचार विमर्श गर्ने, वैचारिक छलफल मन्थन गर्ने र मतमा जाने. पारित भयो सक्यो, असफल भयो फेल हुन्छ सिद्धि. एउटा यो छ. अर्को फेरि जनतामै जाने र एमसिसीलाई पनि मुद्दा बनाउने. को एमसिसी वादी हो, को एमसिसी विरोधी हो. एमसिसीको कारणले हामी हाउस विघटन गर्न बाध्य भयौँ. नचाहँदा नचाहँदै पनि विघटन गर्नु पर्यो. केपिओलीले गरेको र हामीले गरेकोमा भिन्नता छ. हिजो त्यो कारणले केपिओलीले आफ्नो शासन समय बढाउनको लागि मध्यावधि गरेका थिए भने, हामी चाहिँ एमसिसीको विषय निरूपण गर्न नसकेको हुनाले मध्यावधिमा आइरहेका छौँ. तपाईँहरूको के राय हुन्छ यसमा? राय दिनु पर्यो र हामीलाई जिताउनु पर्यो. यो एजेन्ट लिएर जाने, जितायो भने यहाँ आएर एमसिसी ठोक्ने, हरायो भने तलै किनारा लाग्छ. कुर्सिदियो एमसिसी गर्नु हुन्न भन्ने बहुमतमा आइपुग्छन्. यो दुईभन्दा तिन एमसिसीलाई सदर गर्ने त कुनै पनि उपाय छैन नि. किनभने त्यो गर्दा मित्र राष्ट्र चिरिने कुरा नै हुँदैन. किन? एमसिसीको बारेमा त गल्ती हामीले गरिसकेका छौँ. यो त हामीले गरेको गल्ती हो. यो त कुनै अरूले गरेको गल्ती होइन नि. मैले गरेको गल्ती तपाईँले सुधारेर हुँदैन नि. मैले गरेको गल्ती मैले नि सुधार्नु पऱ्यो. यदि मैले आफ्नो गल्ती सुधारिनँ भने एउटा गल्तीको ठाउँमा अर्को गल्ती हुन पुग्छ. छल्न ढाँट्न पुग्यो भने अर्को गल्ती हुन पुग्छ. अहिले त्यही कुरा भइरहेछ. अब प्रचण्ड के भन्दै गएको समयमा भन्दै, यो एमसिसी त्यति बेलै भएको त हो तर मेरो टेबलमा चाहिँ यो कहिले आएको छैन भन्दै. आज एउटा सोसियल मिडियामा खबर के आइरहेको छ भने, उनले पनि एउटा कमिटी गठन गराएको रहेछ भने उनको टेबल नि त गएको रहेछ. यस्तो हुन्छ. जब झुट बोलिन्छ भनेदेखि एक गल्तीको ठाउँमा झुट बोल्नु पनि अर्को गल्ती हो नि त. दुईवटा गल्ती हुन पुग्छ. त्यही चिज यिनीहरूले यहाँ गरिरहेको छ. त्यसकारण यहाँ दुईवटा भन् त्यसकारण अमेरिकाले चाहिँ हाउसमा लगेर पारित गर्नुपर्छ भन्ने राख्न लाउने उयो हो नि त. सुरुमा थिएन भन्ने कुरा छ नि त. राख्न लाउने उयो हजुर हजुरले भने अनुसार हामीले यसलाई हाउसमा लग्यो. जनताले चाहिँ यसलाई नो भन्थ्यो. जुन श्रीलङ्कामा हो, श्रीलङ्कामा चाहिँ के गरेछ भने, बौद्धिकहरूलाई यो विवाद हो के गर्ने भनेर राष्ट्रपतिले बौद्धिकहरूको एउटा भेला गराए. लामो समय छलफल भएको थियो. निष्कर्ष के आयो भने एमसिसी हुँदैन सिद्धि. खोइ त अमेरिकाले श्रीलङ्कामाथि आक्रमण गरेको छैन त. बजेट कटौती पनि गरेको छैन त. किन प्रक्रिया हो नि त्यो त. त्यस कारण यो चाहिँ बिना प्रक्रिया अथवा प्रक्रियामा विश्वस्त हुन नसकेको कारण समेतबाट चाहिँ आज एमसिसी चाहिँ विलोपनको विषय बनेको छ. मैले देख्दा यसरी झगडा गरिरहनुको औचित्य पनि छैन, अर्थ पनि छैन र गर्नु पनि पर्दैन. सहजै कि हाउसमा जाने र ठिक छ भने ठिक छैन भने ठिक छैन भन्ने बनाइदिने. अब जनमानसलाई त्यहाँ त प्रतिबिम्बन गर्नुपर्छ नि त. तर त्यो त देखिएन. अब यहाँ अहिले जनता त त्यो विश्वास गर्न सकेनन्. सडकमा आए जनता, सडकको बारेमा के भन्नुहुन्छ डाक्टर साहब? राप्रपा सिङ्गो पार्टी र अन्य राजनीतिक शक्तिहरू सडकमा आन्दोलन गरिराखेका छन्। सत्तासीन गठबन्धनमै आबद्ध भएका भातृसँग विद्यार्थी सङ्गठनहरू पनि सडकमा पुगेका छन्। अब यो सडक आन्दोलनलाई चाहिँ यही विषयलाई लिएर सडक आन्दोलन पनि भइराखेको छ, यसलाई के भन्नुहुन्छ यो सडक आन्दोलन? अब यहाँसम्म के पनि गल्ती भएको छैन. त्यसबाट नेपाली जनताको मानसिकता प्रदर्शित भयो. अब राजनीतिक दलहरू यसलाई पिकअप गर्नुपर्छ. प्रतिनिधि छन् नि त हाम्रो त्यहाँ. यो कुनै राजाले मनोनित गरेको राष्ट्रिय पञ्चायत हो र त्यो हाम्रै प्रतिनिधिले बनेको आउँछ होइन त्यो. अनि हामीले त्यसलाई पनि विश्वास नगर्ने भन्ने कुरा र हाम्रो जनमानसको भावनालाई त्यसले प्रतिबिम्बन नगर्ने भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन नि त. थपकन उनीहरूले त्यसलाई हाउसभित्र सिलाउने हो र बसमा लैजाने हो. राष्ट्र पञ्चायतमा ऊ बेला निर्दलीय व्यवस्थामा कतरा कतरा बसहरू हुन्थे हाउसभित्र. ठुल्ठुला कुराहरू त्यहाँ त्यति पनि गरेर हुन् क्या यिनीहरूले त. यति मलाई लज्जाबोध हुन्छ कहिले काहीँ यस्ता मान्छे पनि काङ्ग्रेस कम्युनिस्ट हुँदो रहेछ भन्ने लाग्छ क्या मलाई. यिनीहरूको बोली, यिनीहरूको तरिका,
यिनीहरूको चाहिँ त्यो ढिङ्ग्याई त्यो हेर्दा एकदम खेदजनक छ र लज्जास्पद छ। यसमा अल्मलले नै कुरा केही पनि छैन। अब जहाँसम्म जन जनमानसमा जुन किसिमको विद्रोह तपाईँले देखा परिरहेछ उहाँहरूलाई त्यसैमा गरिरहने भन्ने जस्तो हो भने त्यहाँ होइन कि आफ्नो दलमा गएर घेराउ गर्ने, किन दलले गरेका छन् त यो त एमालेहरूले एमालेको दलमा जाने, माओवादीहरूले माओवादी दलमा जाने, त्यसपछि कोही अझ बाँकी छ भनेदेखि सम्बन्धितमा जाने। तर यसरी आम जनतालाई अब हाम्रो यो बुझाइलाई उपयुक्त ठाउँमा प्रतिबिम्बन गर्ने संरचना भनेको त आउँछ नि त त्यहाँ लाने, त्यो चलिरहेको छैन। अब केपी ओलीले भनिरहेछन् कि यो हाउस चल्ने वातावरण पहिला बनाउनु पर्यो, माओवादीको पनि त्यही कुरा छ अरे भनेर म सुन्छु। हाउस किन चलेको छैन त त्यो खोजी गर्नु पर्यो, हाउस चलाउने वातावरण बनाउनु पर्यो र हाउस चलाउने वातावरण बनाइरहँदाखेरि एमसिसीको बारेमा पनि उनीहरूले एउटा सहमति निर्माण गर्ने र उपयुक्त विधिबाट त्यसलाई छिनोफानो गर्ने, योभन्दा अर्को त आत्मघाती कुरा हुन्छ नि। कहिलेसम्म यसो गरिरहने त, यसबाट के निराकरण आउँछ? केही पनि आउँदैन, निकासै आउँदैन यसबाट। डाक्टर साहब, यसमा आज 6 गते आजको बैठकबाट जबरजस्त जसरी भए पनि एमसिसी टेबल गराइन्छ नेपाली काङ्ग्रेसको पार्टीको निर्णय हो यो, अहिले हाम्रो कार्यक्रम हो भनेर कानुन मन्त्री लगायत नेपाली काङ्ग्रेसको पङ्क्ति जसरी अभिव्यक्ति दिइराखेको थियो आज त टेबल हुन सकेन। अब 8 गते बैठक राखिएको छ, अब यसमा माओवादी माधव नेपालजीहरू प्रचण्डजीहरू फेरि एमसिसी यस जस्ताको तस्तै पास गर्ने पक्षमा हामी छैनौँ भन्ने खालको अभिव्यक्ति दिइराख्नु भएको छ, भनेपछि गठबन्धनको बैठक फेरि बस्ने पनि भनिएको छ। अब गठबन्धन कसरी जाला, यो गठबन्धनमा कसरी छलफल होला र गठबन्धनबारे तपाईँ के भन्नुहुन्छ? अहिले देउबारजीले चाहिँ प्रचण्डलाई 3 अप्सन दिए, एउटा मौन बस एमसिसीको विषयमा, दोस्रो खुलेर विरोध गर असमर्थ समर्थन होइन भने, तेस्रो सरकारमा हटेर जाऊ। यी 3 कुरा प्रचण्डलाई देउबाले भने भन्ने खालका समाचार पनि आइराखेका छन्। भनेपछि अब यी जे समाचार र सञ्चार माध्यममा बाहिर आइराखेका छन् यी विषयलाई हेर्दा र गठबन्धनको अवस्था हेर्दा के देखिन्छ? अब प्रचण्ड यिनीहरूभन्दा बाटा छन्, ती 3 कुरा भन्ने राजनीतिक र नैतिक अधिकार शेरबहादुरलाई छैन, किनभने यो गठबन्धन ल्याएको त 3 प्रचण्डले हो नि त, र यो एमसिसी माइनसको गठबन्धन हो। यो त कमन मिनिमम प्रोग्राममा त एमसिसी त छँदै छैन नि त, नभएको चिज ल्याएर भवन्डर किन गरेको त यो अहिले हो? अब पत्र किन लेखेको प्रचण्डले यो कार्यसूचीमै नभएको कार्यक्रमबारे? त्यसै कारण मैले अघि भने हो त्यो गल्तीमा टेक्नु पर्ने थियो यिनीहरूले, माधव कुमार नेपालहरूले र प्रचण्डले पनि। एमसिसी हाम्रो साझा एजेन्डा होइन, गठबन्धनको एजेन्डा होइन पनि भन्ने, अनि त्यसैमा प्रचण्ड चाहिँ फेरि सही गर्दै हिँड्ने भनेपछि त चिठी लेख्दै हिँड्ने होइन होइन चाहिँ मेरो व्याख्या, यिनीहरूसँग त्यति क्षमता भए त आजको अवस्था होइन होइन पनि भन्दैछन्। एक थरी कार्यकर्ता प्रचण्ड बाहेक अरू त भन्दैछन् होइन यो हाम्रो कार्यसूचीको विषय नै होइन, यो कसरी यो विषय हुन्छ अहिले छलफलको भनिराखेका छन्। तर अब प्रचण्डले फेरि चिठी पनि लेखिराखेका छन्। त्यसो त्यही त मैले अघि भने नि त, उनीहरूले त्यो 2 शेरबहादुरले पनि तपाईँको यो पोजिसन थियो भने किन चाहिँ यहाँ जानुभयो भन्ने एउटा कुरा, अर्को प्रधान न्यायाधीश विरुद्धको महाअभियोग पनि एसीसँग जोडिएको भन्ने छ, यो के हो भन्ने कुरा, यो 2 यो शेरबहादुरले यो कुरा उठाउनु पर्यो। अनि माधव कुमार नेपालहरूले चाहिँ 5 गठबन्धनको कुरा किन तिमीहरूले 2 गठबन्धनमा अगाडि बढ्यो, यसको के आधार हुन्छ भन्ने कुरा भयो, यसलाई मध्यनजर राखेर अत तपाईँहरूप्रति हाम्रो विश्वास हट्दै गयो, हामी एमसिसीमा उभिन सक्दैनौँ, बाहिर पन्चिँदैछौँ भनेर माधव चित्र अझै 2 छन् त त्यहाँ, अझ मधेसवादी पनि छ, उपेन्द्र यादव एमसिसीको पक्षमा छैनन् त्यो कुरा क्लियर हो, तर बाबुरामलाई त त्यही नभइ भएको छैन, फेरि उहाँ कमर कसरी लागेर, त्यस कारण त्यो पार्टी पनि फुट्छ भन्ने छ भने त एमसिसी त यस्तो घातक चिज भएर भयो अहिले त, बेलैमा यसबाट चाहिँ नपन्चिने हो भने जनताको नजरमा पनि यिनीहरू गिर्ने कुरा हुन जाने स्थिति अनि त्यो त बनिराखेको छ, जनताले आफ्नो फैसला गर्छन्। तर यो गठबन्धन टिकाउने एमसिसी पनि पास नगर्ने भन्ने खालको जुन रोल छ नि प्रचण्डजीको, यो रोल कहाँबाट कहाँ गएर टुङ्गिन्छ भनेर मैले डर छ। त्यो त अब अग्निलाई त्यहाँबाट बलिको बोको बनाएपछि मात्रै, अर्को महरा बनाएपछि मात्रै मात्रै, अनि नत्र त कुनै उपाय छैन। अग्निलाई बलिको बोको बनाउने, त्यहाँ चाहिँ कुनै एउटा अर्को लुखुरेर लगेर राखिदिने र बहुमतबाट
एमसीसी पालन भयो भन्दिने यो भन्दा अर्को गठबन्धन बनाउने कुनै उपाय छैन यो गठबन्धन जारी राख्ने भने प्रचण्डले त्यसो गर्नु त्यो भन्दा कुनै अर्को उपाय छैन होइन भने त्यो कदाचित त्यो गरे भने जसरी कोशीलाई लिएर बीपी महाकाले लिएर अरूहरू बदनाम हुन पुगे त्यो नियति चाहिँ प्रचण्डको हुन्छ उनी त्यसलाई थाम्न सक्ने अवस्थामा छन् कि छैनन् बुझ्नु बुझ्नु पर्ने किन कि प्रचण्ड आफै हट्नु पर्यो यो विवादास्पद भूमिका खेलेको नैतिक जिम्मेवारी लिएर प्रचण्ड आफै त्यो पार्टीको अध्यक्षताबाट हट्नु पर्यो र त्यहाँ नारायण काजीले ल्याउनु पर्यो अर अग्निशा भट्टलाई त्यहाँबाट हटाउनु पर्यो सुभाष नेपाललाई पुर्याइदिनु पर्यो अरू कुनै अर्को उपाय छैन होइन भने ढिलो हुन्छ होइन भने यो गठबन्धन अब जाँदैन त्यसो नगर्ने हो भने गठबन्धन अगाडि बढ्ने सम्भावना छैन गठबन्धन भन्नुको औचित्य छैन भने औचित्य त सिद्धिसक्यो त्यस्तो बेलामा शेरबहादुरले मध्यावधि ठोकिदिन्छन् स्वत गठबन्धन विघटित हुन्छ त्यति कुरा हुन्छ अब यो निर्लजतापूर्वक सहन गर्ने कि किन के भन्दै त प्रचण्ड हिजो मसँग जोरी खोज्नेको यस्तो हालत हुन्छ भित्तामा पुरै बादली पुग्छन् भित्तामा पुर्याइदिन्छु जनयुद्ध लडेर आएको छु आकर्षण त जनयुद्ध लडेर रहेछ त कुनै शौर्य प्रचण्डको यो त नाङ्गो रूपमा पुष्टि भयो डाक्टर साहब यो पुष्टि हुँदै जाँदैछ अरू थप पुष्टि हुने क्रममा पनि छ तर पछिल्लो समय अब यो जुन खालको परिदृश्यमा मुलुक आइपुगेको छ यस्तो बेला पार्टी फुट्ने पार्टी विभाजन हुने कुरा पनि तीव्र रूपमा अघि बढेको स्थिति छ र कतिपय सन्दर्भमा कतिपय पार्टीहरू विभिन्न सामाजिक अभियान यताउता गरेकाहरूलाई पदीय लोप दिँदै पार्टी प्रवेश गरेकै दिन प्रवक्ता बनाउँदै पार्टीमा प्रवेश गराउने लहर पनि अहिले चलेको छ कतै काङ्ग्रेसका एमालेमा कतै एमालेका माओवादीमा कतै स्वतन्त्र अभियन्ता राप्रपामा कतै पार्टी आफ्नै पार्टी फुटाएर चाहिँ अर्को बनाउने अभियानमा यस्ता खालका गतिविधिहरू तीव्र रूपमा भइराखेका छन् त्यही मध्ये एउटा राप्रपाले अहिले एउटा अभ्यास गरेको छ स्वतन्त्र अभियन्ता भनेर चिनिएका ज्ञानबहादुर शाहीलाई प्रवक्ता पद दिँदै पार्टीमा प्रवेश गराएको छ यी पार्टी प्रवेश गराउने बाहिरिने यो जुन श्रृङ्खला अहिले तीव्र बनेको छ यसलाई कसरी हेर्नुहुन्छ राप्रपाले कस्तो अभ्यास गर्दैछ नयाँ नेतृत्व आएपछि अब नयाँ नेतृत्व आएपछि जुन किसिमको हौसिएको वातावरण उत्पन्न भएको थियो राप्रपाको सन्दर्भमा धेरै हौसिनु आवश्यक छैन किनभने यो हदसम्म ठिकै भएको छ तर राजेन्द्र लिङ्गदेन त टेस्ट हुन बाँकी नै छन् भन्ने मेरो रिमार्क थियो अब त्यो मेरो रिमार्कलाई ज्ञानेन्द्र शाहीसँग जोड्ने हो भने प्रथम चरणमा राजेन्द्र लिङ्गदेन असफल भए भन्ने लाग्छ मलाई किनभने त्यहाँभित्र ज्ञानेन्द्र शाही भन्दा पनि भर पर्दा र राप्रपाको लिगेसीसँग जोडिएका सक्रिय पनि रहेका र राजनीतिक निष्ठा पनि भएका मान्छेहरूलाई म आफै पनि चिन्थेँ ती मानिसहरूलाई उपेक्षा गरी गरिकन जुन प्रवृत्तिलाई राजेन्द्र लिङ्गदेनले बढावा दिन खोजेको देखियो मलाई लाग्छ यो उनका लागि शुभ सूचक नहुनु पर्ने हो अब अहिले यति भनिराखौँ न दुई महिनापछि त फेरि हाम्रै हो यो गरौँ न तर यो श्रृङ्खला अहिले जुन तीव्र भनेको छ नि जस्तो बाहुरम फुट्ने अर्को उता जाने यस्तो खालको तीव्रता अहिले जुन आइराखेको छ सङ्केतहरू यो एमसिसीले उत्पन्न गरेकै परिणाम हो डाक्टर साहब अन्य दलहरूमा जस्तो माओवादीमै पनि नारायण काजी सडकमै पुगिसके वा गोद्दिने हुन् कि पार्टीभित्र प्रचण्डको अन्डरमा बस्दिने भन्ने निर्णय लिन पनि सक्ने हुन् कि नारायण काजीले किनभने उनी त विभिन्न अभ्यास गर्दै साना पार्टी चलाउने अभ्यास बोकेर आएका मानिस हुन् के भन्नुहुन्छ अहिले माओवादीमा पनि यो दसो चाहिँ पस्ने हो जसपाको दसो माओवादीतिर पनि पसेको हो होइन अब त्यो एउटा त्यसले चाहिँ त्यो एउटा बाढी नै हो मैले त सुरुदेखि भनेको थिएँ यो गलत दिशातिर गइरहेछ है भने यो यस्तो विषय नै होइन यो त यिनीले नै गरायो हो नि त भनेपछि कसले गरेको किन गरेको त्यो मात्रै भनिदिउँ न यो जे परिदृश्य देखा परेको छ यसलाई म एक्लैले म यसलाई चाहिँ निराकरण गरिदिन्छु क्या प्रोभाइडेड उनीहरूले सत्य कुरा ओकल दिउँ जस्तो भीमरावले एउटा कुरा त के भनिहाल्यो भने तिन चरणसम्म यसमा कर्मचारी मात्रै संलग्न छन् एउटा
मान्छे रहेछ योजना आएको उपाध्यक्ष सर अहिले यो लेखेकै मैले ल्याएकै मैले भन्छु अनुहार हेर्दाखेरि यो यो त्यो पढेको सुन्ला जस्तो पनि देखिँदैन तर यो मैले लेखेको मैले ल्याएको भनिरहेछ नि एउटाले त आफ्नो खुट्टी देखाइदियो नि त यस्ता खुट्टी कतिवटा छन् त्यहाँ अर्थशास्त्रीहरूको एउटा टिम छ भने जहाज सोसियल मिडियामा आइरहेछ ती अर्थशास्त्रीहरूको एउटा त यही रहेछ त्यो प्रश्नको बाँकी तिनजना चारजना अर्थशास्त्रीहरू छन् भने ती को आठवटा सम्झौता भएको छ भन्ने छ ती आठवटा सम्झौता कसले गरे ती कहाँ छन् कस्तो अवस्थामा छन् प्रचण्डले मेरो टिभीमा यो कहिले आएन भनेका थिए उनीहरूले कमिटी बनाएको कुरा सार्वजनिक आज कमिटी बनाएको कुरा चाहिँ सार्वजनिक भयो अब आएर एमसिसीमा काहीँ पनि गर्न सक्ने स्थिति छ त नेपाल र नेपाली नेताहरूसँग यो हो नि त जड चाहिँ कुरा यस्तो बेलामा त पार्टीलाई पनि धोका दिएको मुलुकप्रति चाहिँ घात गरेको संवेदनशीलतालाई मूल्याङ्कन गर्न असफल भएको इत्यादि कारण देखाएर कुनै पनि राजनीतिक विद्रोह भयो भने त त्यसले त वैधता पाउँछ नि त्यहाँ कि पन्चिनुपर्छ प्रचण्ड नेतृत्वबाट सदाकाल माफ पाउँदैन क्या मान्छेले त्यत्रो जनयुद्ध विचलन गरेर खाए ठिकै छ छोरीलाई बनाए बुहारीलाई बनाए इत्यादि गरे ठिकै छ भाइ भतिजा के मात्रै बनाएन श्री सम्पत्ति जोडे सारा भ्रष्टाचारको आरोप लाग्यो कहाँसम्म सहन्छन् यी कार्यकर्ता कस्ता छन् माओवादीका म बुद्धि यस्तो त हुँदैन थियो हाम्रो पालामा त कार्यकर्ता यति दम्बुत लडेर ल्याएको कुरा हो नि यो त यो मागेर ल्याएको कुरा हो अरे यो हिजोको जनआन्दोलन र अहिलेको जनविद्रोहको बिचमा ठुलो फरक छ क्या हिजोको यो वैधानिक व्यवस्था र आजको गणतान्त्रिक व्यवस्थाको बिचमा त धेरै ठुलो अन्तर पो छ त यस्तो व्यवस्थालाई पनि यसरी चाहिँ ठगेर खानु सही रहनु भनेको त एकदमै आपत्तिजनक र घातक हुन्छ तर अब एमसिसीको बहानामा यी समस्याहरू वास्तवमा राजनीतिमा प्रतिफल दिन नसक्नाको बाई प्रोडक्ट हो नि त यो त राजनीतिले कुनै पनि चित्तबुद्धो र भरपर्दो वस्तु दिएन नि त प्रोडक्ट दिएन कि डेमोक्रेसीको प्रोडक्टै पाएनौँ हामीले यो कम्युनिटिज भयो यो डेमोक्रेसीलाई नै बेचेर गए होइन नि यही लोकतन्त्र प्रजातन्त्रको आदर्श र त्यसैको जगलाई आफ्नो मूल्यमा मान्यतालाई मुख्य एजेन्डा बनाएर आएको नेपाली काङ्ग्रेस जो लोकतन्त्र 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 भनिरहन्छ माला जपिरहन्छ त्यही काङ्ग्रेसका नेता कार्यकर्ताहरू अहिले हामीलाई त यो प्रचण्डले त लाल काङ्ग्रेस बनाइदियो भनेर मिनेन्द्र रिजालहरू बोल्न थाले कुण्ठा बोलेका हुन् कि बेइमानी बोलेका हुन् कि यो जायजै कुरा हो डाक्टर साहब के भन्नुहुन्छ त्यो दुइटै कुरा हो अब मूलत कुण्ठामै बोलिरहेछन् किनभने अब एकदमै नेपाली काङ्ग्रेसले त ठेगान लगाइदियो नि त मिनेन्द्र रिजाललाई त महत्त्वाकाङ्क्षा लिएर हिँडिरहेको थिएँ प्रधानमन्त्रीको आकाङ्क्षा पार्टी अध्यक्षको आकाङ्क्षा थियो होला भयो कि एउटा लिखे मन्त्रीबाट पनि पन्चिनुपर्ने ठाउँमा पुर्याइदिए त्यसकारण उनीमा त्यो कुण्ठा आउनु स्वाभाविकै थियो तर कुरा त आयो नि किनभने कहिलेसम्म मैले त पहिल्यै उठाएको रहेँ चितवनका काङ्ग्रेसले कहिलेसम्म प्रचण्डको झोला बोक्ला त किन त्यही चितवन नगर प्रचण्डले के भनेका छन् मैले यति गरिकन शेरबहादुरलाई प्रधानमन्त्री बनाएको छु चितवनमा साथीहरू मलाई बढार्नुपर्छ भन्छन् भनेर 3 महिना अगाडि भाषण गराएन प्रचण्डले प्रश्न आयो कहिलेसम्म प्रचण्डलाई जिताएर काठमाडौँ पठाउँछन् त नेपाली काङ्ग्रेसका चितवनका मतदाताहरूले त त्यसको एउटा भावना पनि उनले त्यहाँ बोलिरहेछ अब स्वार्थको लागि एउटा शेरबहादुरका लागि नेपाली काङ्ग्रेसको समुच्च बलिको बोको हुनु यो वास्तवमा खेदजनकै थियो क्या किनभने नेपाली काङ्ग्रेसलाई त जित्नको लागि हजार थियो नि किनभने पालो उसको थियो अब ऊ द्वितीयमा आउँदैछ र म त्यो अभियानमा हिँड्छु भन्दै थिएँ म आफै अब म त्यो भन्न सक्दिनँ अहिले आएर किन अब ऊ भन्ने गरी यो सबले त केपिओलीलाई उठाउँछ भन्दै थिएँ नि त म सुरेन्द्र केसी बालकोट पुगेर आइकन त कता कता केपिओलीको बोली बोल्न थालेको छ भनेर मलाई यहीँ एउटा गुरिल्लाले पनि भनिदियो अस्ति नै तिमीहरू कस्ता भन्छौ राजा कहाँ गयो दरबारिया भन्छौ केपी कहाँ गयो बालकोट भन्छौ यो
प्रचण्डलाई भेटेर आयो आतंकवादी भन्छौ, यो के बुझायो तिमीहरूको? जोसँग त्यो भइन्छ भने हैसियतले गइन्छ, हैसियतले आइन्छ, त्यो पनि त सम्भावना छ भनेको थिएँ मैले। तर अब जे मैले भनेको थिएँ छ महिना अगाडि, त्योभन्दा पर त विषय पुगे जस्तो मन लाग्दैन। यसले के पिला उठाउनु बाहेक अरू कुनै पनि कुरा हुँदैन। यो गठबन्धन भन्ने कुरा टिक्दैन, किनभने यो मूल्य मान्यता विचार सिद्धान्तमा आधारित छैन, किनभने अवसरवादीको कुनै रूप रङ जात विचार सिद्धान्त सङ्गठन देश जनता केही पनि हुँदैन। अब यहाँभन्दा पर्तिर कुनै विषय भयो भने त्यो विषय के हो त्यसमा अन्तर्क्रिया हवस्। डाक्टर साहब समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।